Hello, hi. Good morning. Namaste. Sampurna Sakshi Ruma. Mohu Ramesh Tamang Sala Jhai Aja Pani Aisheko Chu. Tapai ko Sathma Yo Naya Blog Liera. Asha Chha Sansar Bhari Charirahanu Bhayeka Hamra YT Family Sathiharu Aram Kusale Hunuhuncha Hola Haina. So Ma Pani Ekdamai Aram Chhu Aile Samma Haina. So Aja Pani Sada Jastai Nai Hami Haina Tina Jana मर्निङ वक गर्ने क्रममा चाहिँ आज हाम्रो होस्टेल भन्दा अलिकति पर है सो भित्रपट्टिको ठाउँ रहेको छ यो चाहिँ भित्रपट्टिको गाउँ हो भनम अरु बेला मैले यही माथिको डाडा काडाको सिनहरु चाहिँ तपाईहरुले हेर्दै हुनुहुन्छ भने आज यही डाडाको नजिकमा आइसकेको छु नजिकबाट चाहिँ आज नियाल्ने मौका पाएको छु सो हाम्रो साथीहरु चाहिँ एकजना उता गइसक्नु भयो भने हैन एकजना चाहिँ यता पछाडी पटी दौडिँदै हुनुहुन्छ सो अलिकति साथीहरुलाई रोकिने पनि समय छैन सो म चाहिँ यहाँ ब्लग बनाउनको लागि रोकिएको छु सो यो चाहिँ गाउँ एकदमै हाम्रो नेपाल जस्तै रहेको हैन गाउँ हो जस्तो हरियाली जंगलको खेतमा हैन मजाको गाउँहरु रहेको छ यहाँ पनि सो आज यहीको भिडियोमा तपाईहरुमा आज म अलिकति छोटो भिडियो बनाउने कोसिस गर्छु हैन जहिले पनि म भन्ने बेला चाहिँ छोटो भिडियो भन्छु हैन बनाउँदै जाँदाखेरि खिच्दै जाँदाखेरि अलि लामै हुन्छ हैन यसको लागि माइन्ड नगर्नु होला सो सबै जना तपाईहरुको दिनहरु कसरी बितिराछ ड्युटीहरु कस्तो चलिराछ हैन सो कमेन्टहरु गर्नु होला सो मेरो बारेमा भन्नु पर्दा त म चाहिँ आज पनि नाइट ड्युटी जहिले पनि म चाहिँ नाइट ड्युटी हुँदाखेरि चाहिँ मर्निङ वक आउने गर्छु डे ड्युटी हुँदाखेरि इभिनिङ वक जाने गर्छु भने अब चाहिँ यहाँ पनि लगभग अहिले मलेसिया लङ्कावै बसिरहँदाखेरि होइन अहिले चाहिँ एक महिनाको जुन यो रमादानको माहौल चलिरहेको थियो त्यो चाहिँ अब भोलिदेखि चाहिँ होइन रमादान भएको भोलि होइन भोलिदेखि चाहिँ अब पोसार छैन सकिँदैछ जे होस् होइन यहाँतिरको मुस्लिम साथीहरूको महान चाड सबैजनालाई शुभकामना छ होइन ह्याप्पी हरि राय सबैजना जति पनि मुस्लिम साथीहरू हुनुहुन्छ सबैले ह्याप्पी हरि राय भन्न चाहन्छु सलामत हरि राय पनि भन्छन् यहाँको भाषामा होइन सबैजनालाई यहाँको चाडबाडहरू रमाइलो गर्नुहोला मजाले मनाउनु होला होइन अब अरू भाषामा चाहिँ मलाई आएन त्यही नेपाली भाषा पनि खासै त्यति राम्रो आउँदैन आजै पनि नेपाली भाषा त अब खासै मैले जान्ने कोसिस पनि गरिनँ किनकि एउटा नेपाली भएको नाताले आफ्नै भाषामा चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता होइन अरू त आउनु पनि पऱ्यो नि होइन सो यहाँतिरको भाषा भनेको यता बसुन्जेल मात्रै हो होइन यहाँतिरको नर्मली अब जान्नु त परिरहेछ जान्यो भने सजिलो हुन्छ जति हामी देश विदेश बसिरहने मान्छेहरूलाई सकेसम्म चाहिँ आफ्नै भाषालाई नै प्राथमिकता दिँदैन राम्रो हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन सो मैले चाहिँ योभन्दा उपरान्त जानिनँ सिक्नु पनि चाहिनँ होइन त्यही भएर आज चाहिँ म यो ठाउँ नयाँ ठाउँै हो होइन यताको मैले भिडियोहरू लिएको थिएन सो अलिकति माथिसम्म जाने कोसिस गर्छु यता चाहिँ के छ भने अलिकति एक्लै हिँड्दाखेरि होइन अब कुकुरहरू हुन्छ होइन एक्लै हिँड्दाखेरि कुकुरले चाहिँ अब झम्टिने गर्छ सो अलिकति डर हो एक त बिहानीको समय छ होइन मान्छेहरू के गर्न आयो भन्ने हुन्छ सबै आफ्नो आफ्नो घरमा सुतिराख्नु भएको होला आज चाहिँ छुट्टै नै ठाउँ भन्दा पनि यो मेन रोड चाहिँ हाम्रो यही नै हो होइन जहिले पनि जाने अहिले रुमभन्दा यता 4 किलोमिटर अगाडि आएको छौँ ठ्याक्कै यही ठाउँको नाम चाहिँ मलाई पनि याद भएन थाहा भएन होइन सो यताको मैले भिडियोहरू बनाएँ तपाईँहरू माझमा सेयर गरेँ गाउँठाउँको होइन जहिले पनि अब रमेश लामाको ब्लगहरू चाहिँ अब सुरुवातदेखि नै यता बसिरहँदाखेरि होइन खालि यस्तै झोर जङ्गल खोला नाला बाटो है नै हुन्छ प्रायः जसो होइन सहर बजारहरू निकै कम मात्रै बनाउँछु म एक त यहाँ पनि छ बजारहरू होइन अलिकति जानुलाई अब समय मिलिरहेको छैन होइन बेला बेला गएको पनि छु जाँदाखेरि तपाईँहरूलाई सेयर गरेकै छु सायद अब समय मिल्छ भने मिल्यो भने जानु छ यति ठुलो धेरै सहर पनि छैन यहाँ 2-3 ठाउँ छ पक्कै पनि त्यो पनि बनाउनु छु तर त्यो चाहिँ म छुट्टी लिएर जानुपर्ने हुन्छ त्यो ठाउँ चाहिँ त्यति बेला चाहिँ भिडियो एकदमै लामो हुन्छ साथीहरूलाई अलिकति गाह्रो हुन सक्ला सो यस्तै छ हाम्रो साथीहरू त लागिसके म चाहिँ पसिना जहिले पनि म चाहिँ आफ्नो काम दौडिने काम चाहिँ सिद्धाएर मात्रै
दौडिने कामहरु सिद्धाएर मात्र म चाहिँ भिडियोहरु बनाउने गर्छु हैन हेर्न सक्नुहुन्छ यहाँतिरको है सानो बाटोहरु रोड भन्दा मुनि रहेको छ सानो बाटोहरु हाम्रो नेपाल जस्तै अलिकति गरिब गुरुबाद हैन अलिकति हामी जस्तो नहुने मान्छेहरुको बस्ने घरहरु हैन ठ्याक्कै हामी चाहिँ यस्तै गाउँ ठाउँमा हुर्केर होला मलाई चाहिँ एकदमै राम्रो लाग्छ नौलो लाग्छ होइन यो ठुल्ठुलो बिल्डिङहरूको बनाउनु भन्दा पनि यस्तै झाप्रा झुप्रे यस्तै ठाउँहरू चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ सो अहिले चाहिँ है हिजो अहिले नयाँ नौलो भनेको चाहिँ हिजो बेलुका पानी अलिकति झाका झुर पानी पऱ्यो लगभग एक दुई घन्टा पऱ्यो एकदमै शीतल भएको महसुस छ तर घाम त्यस्तै लागिरहेछ त्यति ठुलो चाहिँ पानी परेन होइन जो शीतहरू झरिरहेछ अहिले हरियाली त अब यहाँ भन्नै पर्दैन नम्बर वानै छँदैछ होइन सो म भिडियो बनाइरहँदा यता हाम्रो साथी पनि उता दौडेर परबाट पनि फर्केर आइसक्नु भएको अवस्था छ हाम्रो दिपक सर र आज चाहिँ हाम्रो चुल सर चाहिँ डे ड्युटी गइसक्नु भएको छ अहिले आज हामी तिनजना अर्को मेखा सर हुनुहुन्छ है नाम रमेश पनि हो उहाँको र मिजु भनेर पनि म भन्छु सो मेखा सर हुनुहुन्छ उहाँ चाहिँ निकै अगाडि गइसक्नुभयो दौडिँदै दौडिँदै होइन म चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँड्दाखेरि अलिकति पछाडि नै रहन्छु होइन सो आज चाहिँ एकदमै ताजा है हिजो बेलुका छर्र पानी पनि पऱ्यो एकदम मजाले पानी परेको थियो त्यो भएर अहिले बिहान शीत पनि मजाले छ त्यो डाँडा खाडाहरू पनि रसाएको छ आकाशमा फाटै छ एकदम हिँड्दै गर्नेलाई एकदमै आनन्द भएछ हुन सक्नुहुन्छ डाँडा काँडा सो यो डाँडा काँडाको खेत पनि हामी जान्छौँ आज यो साइडको डाँडा काँडा आयो एकदमै फेदमा होइन उताबाट देखि यही डाँडा काँडा हो आज यसकै काखमा चाहिँ हामी आइसकेछौँ यो भित्रको गाउँ ठाउँ कस्तो छ के छ यही बा यहीँतिर चाहिँ म बनाउँदैछु होइन हेर्न सक्नुहुन्छ यहाँ घाँसहरू है यस्तो मजाले पालेर राखेको रहेछ होइन गाईबस्तुको लागि पक्कै पनि होला यो रोपिएको रहेछ मजाले हाम्रो दिपक सर पर जाँदै हुनुहुन्छ यहाँतिरको गाउँघरहरू यता गयो भने राम्रो देखिएन सबै साना साना घरहरू होइन मजाको अहिले चाहिँ बिहानै पनि घाम त अब होइन ऐना जस्तो लागिहाल्ने भयो अब यहाँतिर पनि त्यस्तो धेरै अब गर्मी गर्मी भनिन्छ होइन घाम भनिन्छ अब पानीको सिजन पनि आउन आइसकेको छ अब दुई चार दिनदेखि पानी पर्ने सुरु हुन्छ ल नरिवालहरू फलिरहेछ होइन बगैँचा नरिवालको बगैँचा रहेछ ल साथी रहे यहाँ यो ठाउँको चाहिँ गाउँघरहरू है तपाईँहरूले सेयर गरिहालेँ सो अब योभन्दा उता अलिकति नयाँ ठाउँ भेटायो भने म भिडियो बनाउनेछु हस् त साथीहरू आजको ब्लग चाहिँ मेरो यति नै हो होइन सबैजनालाई हेरिदिनु हुने नहेरिदिनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भोलि फेरि अर्को ब्लगमा भेटौँला आजलाई बाई तपाईँहरूको दिन शुभ रहोस्।